पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हेमराज, क्यामेरा पर्सन द्वे सुभाष अमगाई, सुजन पौडेल सँगसँगै टिभी रिपोर्टर प्रहलाद चन्द्र घिमिरे सँगसँगै हामी प्रस्तुत भएका छौँ र यहाँलाई हार्दिक स्वागत गर्छौँ बारपाकबाट। 1990 पछाडिकै सबैभन्दा ठुलो मानिएको भूकम्प 2072 साल वैशाख 12 गते गयो र देशमा ठुलो जनधनको क्षति भयो र तात्कालीन समयमा पनि हामीले हाम्रा दर्शक महानुभावहरूलाई ती दृश्यहरू सम्प्रेषण गरेकै थियौँ र त्यो भूकम्पको केन्द्रबिन्दु थियो गोर्खाको उत्तरी भाग बारपाक र बारपाकमा हामी छौँ। फेवा टेलिभिजन टिम बारपाकमा आइपुगेको छ। यात्रामा दुःख हुन्छ र त्यो दुःखलाई पनि हामीले साथी बनाउँदै त्यो दुःखलाई पनि आत्मसात गर्दै सम्पूर्ण फेवा टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई बारपाकको परिदृश्य प्रस्तुत गर्नको लागि र बारपाकवासीको के छ धारणा प्रस्तुत गर्नको लागि हामी प्रस्तुत भएका छौँ। पोखराबाट निकै लामो यात्रा पश्चात आइपुगिने गोर्खाको उत्तरी भाग बारपाकमा छौँ हामी र बारपाकवासीहरूले हामीलाई स्वागत गर्नुभयो र बारपाकवासीहरूसँग हामी कुराकानी गर्छौँ र तपाईँलाई यहाँको दृश्य र यहाँका बासिन्दाको आवाज जस्ताको तस्तै प्रस्तुत गर्नको लागि पोखराबाट यात्रा तय गरेर हामी यो ठाउँसम्म आइपुगेका छौँ। 1990 पछाडिकै सबभन्दा ठुलो मानिएको भूकम्पले ठुलै जनधनको क्षति भयो यो देशमा र त्यसको केन्द्रबिन्दु बारपाक। 2 वर्ष व्यतीत भइसक्दा खास के भएको रहेछ बारपाक, हामी सदृश्य तपाईँलाई देखाउन प्रस्तुत भइसकेका छौँ। दर्शकबिन, बारपाकमा 72 जनाले ज्यान गुमाएका थिए 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पमा। दर्शकबिन, यति बेला हामी बारपाकमा छौँ र निरन्तर रूपमा यहाँलाई यहाँको अवस्थाको विषयमा जानकारी गराइरहेका छौँ। खास गरी बारपाक भूकम्प आउनुभन्दा अगाडि 2072 साल वैशाख 12 गते अगाडि कस्तो थियो, भूकम्प पछाडि कस्तो छ, यहाँका स्थानीयलाई चुनौतीहरू के छन् र अब बारपाकको सम्भावना के हो भन्ने विषयमा फेवा युनिट यति बेला बारपाकमा छ र विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी जोडिरहेको छ। यति बेला मसँग कुराकानीका लागि हुनुहुन्छ खास गरी नयाँ शक्ति पार्टीका सुलीकोट गाउँपालिका जो रहेको छ त्यसको वडा नम्बर 1 र 2 का संयुक्त संयोजक डमरसिंह घले यति बेला मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। डमरजी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। के छ अहिले बारपाको अवस्था? हामीले जो देख्यौँ त्यो हाम्रो पक्षबाट खासै सन्तुष्ट रूपमा देखिएन। धेरै नै असन्तुष्ट नै छ। बारपाकी जनताले धेरै दुःख पाइरहेको छ, समस्यामा जेलिरहेको छ। विभिन्न थरीको समस्या, आर्थिक समस्यादेखि लिएर भौगोलिक समस्यासम्म विभिन्न पीडै पीडामा जेलिरहेको छ। बारबाकी जनता ठक्क अहिले हेर्ने हो भने एकछिन 1 घन्टा मिटिङ छ भनेर बोलाउनु भयो भने 1 घन्टा टाइम निकाल्ने फुर्सद अवस्था छैन। धेरै सबै कामै काममा व्यस्त छ। कोही मकैको झार कोर्दैछ भने कोही तपाईँको घर निर्माण कार्यमा व्यस्तै व्यस्त छन्, होइन। बच्चादेखि लिएर युवा युवती अभिभावकदेखि लिएर वृद्ध तपाईँ कतै बारबातिर घुम्नुभयो भने यता चौतारातिर 1-2 ठाउँमा मात्रै बुढापाखाहरू 1-2 जना बसेर गाउँ परिवारको भेटिन्छन्। सबै काम भने व्यस्त छन्। जस्तो 2072 साल वैशाख 12 गतेलाई सम्झौँ, त्यो दिनभन्दा अगाडि बारपाकको पहिचान के थियो र भूकम्प पछाडिको अवस्था बारपाकको के छ? खास गरी हुन त पुननिर्माणका कामहरू विभिन्न सङ्घ संस्थाको सहयोगमा स्वयं स्थानीयको सक्रियतामा भइरहेको त्यो कुरा सत्य हो, तर अवस्था चाहिँ कस्तो छ? त्योभन्दा अगाडि चाहिँ कस्तो थियो बारपाक र अहिले अवस्था कस्तो छ त्यो कुरा बताइदिनुहोस् न। सर्वप्रथम त भूकम्पपछि विभिन्न सङ्घ संस्था विभिन्न व्यक्ति विशेषबाट अमूल्य सहयोगहरू, त्यति सहयोगहरू नपाएको भए, त्यति सहयोगहरू नजुटेको भए बाबामा यतिसम्मको अवस्था अहिले रहने थिइनँ। त्यति बेला अनेकाले हाहाकार मचाउँथ्यो, होइन। जनता आफै आमामा तानातान लुसाछुरी हुन्थ्यो, होइन। धेरै अशान्ति जमाउँथ्यो हुन्थ्यो। भूकम्प गएपछि विभिन्न सङ्घ संस्था व्यक्ति विशेषबाट धेरै सहयोगहरू गरेर बारबाकीको प्राण जोगाइदिनु भएको छ। भाँडाकुँडादेखि लिएर लत्ता कपडासम्म, होइन, बिस्तारादेखि लिएर यो सबै सामान जुटाइदिएर बारबाकीले ठुलो राहत पाएर भूकम्पपछि 1 वर्ष कटेको छ, होइन। त्यो सरल ढङ्गबाट दुःख पीडा खपेर भयो भने बारबाकीले सहेर त्यति भोगेर, होइन, आफ्नो जीवनकाल बिताएको छ भने भूकम्पभन्दा अगाडि बारबाक आफैमा एकदम मौलिकता
होइन, भिन्नै मौलिकता, संस्कृति, आफ्नै छुट्टै संस्कृति, आफ्नै छुट्टै संस्कार, आफ्नो छुट्टै परम्परा, होइन, आफैमा बाप्रोमा थियो जुन त्यो संस्कृति संस्कार परम्परालाई कसरी जोगाउँ भने हामी स्वयं यो समाजसेवी रानी दलका प्रतिनिधिहरू घरिघरि हामी आफ्नै छुट्टै हिसाबले मिटिङ बसेर त्यो जोगाउनुतिर हामी हरदम तयार छौँ। पहिलाको हिसाबमा हेर्ने हो भने एउटा पर्यटक आउँदाखेरि हेर्ने रमणीय बापक थियो, सुन्दर थियो, घरको मोडल हेर्ने हो भने आफैमा छुट्टै मौलिकता थियो, होइन, एउटा घर हुन्थ्यो, घरभित्र माथि ढुङ्गाले छाएको हुन्थ्यो, त्योभित्र घरभित्र माथि एउटा तला हुन्थ्यो, दुईवटा दलिन हुन्थ्यो, बाहिर फराकिलो अगान हुन्थ्यो, होइन, बार बार गाउँभित्र छिर्दाखेरि जोगे पनि नहराउने कोही पनि थिइनँ, तर आज त्यस्तो छैन। तपाईँको हेर्ने हो भने भूकम्प गए पश्चात त्यति बेला छत बिछत पारिदिएका ढुङ्गाहरू जस्ताहरू ती सामानहरू पनि तपाईँको पन्छ्याउन सकिरहेको छैन। हो, ठिकै छ, अलिकति विदेश भागाहरू पुँजी भागाहरूले आरसिसी घर पिलर ठहराएर बनाइरहेका छन्। त्यो सँगसँगै भूकम्प जानुभन्दा अगाडि बारबाको सन्दर्भमा आफ्नै छुट्टै संस्कृति परम्परा र संस्कार भएको हुनाले भूकम्प गएपछि एक वर्षसम्म तपाईँको आफ्नो कुलदेउता कुलदेउतालाई व्यवस्थित गरेन भने कुलदेउता हराउँछ भनेर सरकारको मापदण्ड आएको भन्दा पनि अगाडि नै घर बनाइसकेको धेरै छन्, होइन, सरकार पक्षबाट अहिलेसम्म यो मिलेन त्यो मिलेन मापदण्ड मिलेन भनेर ती व्यक्तिहरूलाई ती बारबाकी जनतालाई पहिलो किस्ताबाट पनि वञ्चित, दोस्रो किस्ता त कुरै नगरौँ, तेस्रो किस्ता कता छ होइन, आज पनि नगरौँ जस्तो लागिसक्यो। यसले गर्दाखेरि धेरै पीडा छ बारबाकी जनतालाई। भूकम्प गएपछि नै सरकारको केही मापदण्ड आउनुभन्दा अगाडि नै किन घर बनायो भन्नुहुन्छ भने आफ्नो संस्कृति संस्कार लोक परम्परालाई जोगाउनु लागि, आफ्नो कुलदेउता नहराओस्। ती घरहरू जस्तो भूकम्प जानुभन्दा पहिला थिए त्यस्तै बनेका थिए, त्यस्तै भन्दा नि अब आफ्नो कुलदेउता जोगाउनलाई छानो त लाउनु पऱ्यो, होइन, कुनै आधा मात्रै गाह्रो लगाएर अलिकति काँड उभ्याएर अब टर त बनाउनु पऱ्यो जस्ता छैन। यसरी कुराकानी गरौँ न, यदि सरकार या विभिन्न सङ्घ संस्थाले अहिले सहयोग गरिरहेका छन्, सरकारले त्यसमा सहयोग गर्यो भने या गरेन भने पनि पुरानो बारपाकको अवस्थालाई, जुन संस्कृति रीतिवार रिवाज ती घरका मोडलहरूलाई फर्काउने सम्भावना छ या छैन? तपाईँको भूकम्प गए पश्चात पनि अब सरकारले ल्याएको मापदण्ड अनुसारको घरहरू पनि पहिलाको आफ्नै मौलिकता भएको बारबाको जस्तो घरहरू नमुनाहरू कहिले पनि बनेन। यति पक्का भयो कि तपाईँको त्यो बारबाकी बारबाकीले बनाएर बसिरहेको घर चाहिँ भूकम्प प्रतिरोधक होइन रहेछ भन्ने कुरो प्रमाणित भयो। अब बारबाकीले त्यस्तो घर बनाएर बस्ने होइन आँट चाहिँ अब प्रायःले लिँदैन, किनकि त्यो भूकम्प प्रतिरोधक भएन। अहिले सबै शिक्षित हुँदैछ, सबैलाई विभिन्न सङ्घ संस्थाबाट चाहिँ जनचेतनामूलक कार्यक्रम ल्याएर सचेत बनाइसकेको छ बारबाकीलाई, विभिन्न सङ्घ संस्थाबाट धेरै सहयोगहरू गरेर पशुपालनतिर कृषि क्षेत्रलाई अगाडि ल्याइदिएको छ। भनेपछि ती पहिलाको मोडलको घर र त्यो खालको संस्कृति, त्यो खालको मोडलहरू चाहिँ अब इतिहासमा मात्र बाँकी रहने भयो, होइन, मात्रै सीमित इतिहासमा मात्रै रहने नै भयो। हामीले धेरै प्रयास पनि गऱ्यौँ बारबाकमा यस्तो आवाज लैजाउँ भनेर, छुट्टै एउटा यो जितबहादुर घलेको मोडल घर मोडल त्यस्तै बनाएको छ, पहिलाकै जस्तो मौलिदा होइन, पहिलाकै जस्तो डिजाइनको घर बनाउनु भएको छ। अनि हामीले सुखबहादुर काका माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो, सुब्दा धनीराम एमालेको हुनुहुन्थ्यो, यहाँ कृष्ण काका नै हुनुहुन्थ्यो, हामी बसेर घर चाहिँ आरसिसी बनायो तर आरसिसी बनाउन लगाउँ, त्यो माथिल्लो टप चाहिँ त्यतिकै ढलानमा नछोडौँ, पहिलाकै जस्तो अब ढुङ्गाले छाए जस्तो आकारमा माथिबाट चाहिँ छाइदिउँ, सबै घर एकैनासको बनाइदिउँ अनि पर्यटकीय क्षेत्र बन्छ भनेर हामीले सल्लाह गर्दा पनि जनताले मानिदिनु भएन। बारपाकमा विभिन्न खालका परियोजनाहरू सञ्चालन भइरहेका रहेछन्, होइन, के सञ्चालन भइरहेछन्, कुन परियोजना, कुन संस्थाले सहयोग गरेर ती परियोजनाहरू सञ्चालन भइरहेछन्, त्यति सबै चाहिँ एकिन चाहिँ मलाई चाहिँ थाहा छैन। अहिले चाहिँ ठक्क ठुल्ठुलो परियोजना सञ्चालन भइरहेको भनेको तपाईँको हाम्रो अब स्कुल भनौँ, स्कुल जाइका प्रोजेक्टबाट सञ्चालन भइरहेको छ, त्यो पनि अहिले निर्माणाधीन अवस्थामा छ। त्यहाँ चाहिँ अब यो निर्माण समूहहरूको के कुरा मिलेको छैन भन्ने कुरा सुन्नमा आएको छ, उहाँले त्यो मिलेको छैन भने उहाँहरूको भित्री गडबडले गर्दा त्यो स्कुललाई गतिशील अवस्थामा नलैकन रोकेर राख्न पाइँदैन, त्यति चाहिँ हामी बारबाकी जनताको आवाजबाट म चुनौती दिन चाहन्छु, होइन। त्यसपछि निर्माणाधीन अवस्थामा रहेको गाविस भवन यहीँनिर वार्ड नम्बर 9 पर्छ, निर्माणाधीन अवस्थामा छ, त्यो पनि जाएका प्रोजेक्टबाट नै छ। त्यसपछि तपाईँको एउटा जग्गा किनेको छ हेल्बोस बनाएर हेल्बोसलाई पछि हस्पिटलमा परिणत गर्ने भनेर तपाईँको 1 करोडमा चाहिँ बारबाकी जनताले सङ्कलन गरेर त्यो जग्गा किनेर त्यहाँ चाहिँ अब 6-7 करोड बराबरको चाहिँ तपाईँको हेल्पोस र महिला मैत्री भवन बनाइदिने भनेर जाइकाले अब हामीसँग निर्णय गरेको छ। त्यो सँगसँगै तल तपाईँहरू आउँदाखेरि देख्नुभयो होला राङडुङ खोलामा नै निर्माणाधीन अवस्थामा चालु अवस्थामा छ भइरहेको पुल जाइका जाइका प्रोजेक्टबाट नै बनाइरहेको छ। त्यो सँगसँगै ढोडिनीमा बनाइरहेको पुल पनि जाइका प्रोजेक्टबाट नै छ, होइन। त्यो सँगसँगै अब सम्पन्न भइसकेको तर पुरै चाहिँ सम्पन्न नभइसकेको चाहिँ तपाईँको खानेपानी
केयर नेपालबाट एकदम स्पिड गति दूर गतिमा सम्पन्न भएको अहिलेको कार्ययोजनाहरूमध्येबाट काम भएको भनेको खानेपानी एकदम छिटो भएको छ त्यहाँ, कोही किनकि प्रकाश थियो, सुराज थियो, एकदम एक्टिभ केटा भाइहरू थियो, उहाँले चाहिँ एकदम छिटो सम्पन्न गरिदिनु भएको छ पानी, खानेपानी सुरुमा चाहिने धेरै महत्त्वपूर्ण चाहिने चिज नै त्यो खानेपानी थियो होइन, केयर नेपाल नै पछाडिबाट खचखचाउनु भयो, युवा केटाहरूले पनि एकदम निर्धक्कसँग पारदर्शिता हिसाबबाट तपाईँको त्यो खानेपानीलाई यहाँसम्म ल्याएर एकदम छिटो सम्पन्न गाउने जनताहरूलाई वितरण गर्नुभयो, त्यसमा त्यस्तै छ। जस्तो अब अन्त्यमा छौँ हामी होइन, तपाईँलाई अन्तिम प्रश्न मैले के गर्न चाहेँ भने खास गरी पहिलाकै अवस्थामा फर्काउन नसके पनि बारपाकले आफ्नो पहिचानका लागि त लड्नुपर्छ, त्यसका लागि नयाँ शक्तिले र तपाईँ आफै यो गाउँपालिकाको वडा नम्बर 1 र 2 को अहिले संयुक्त संयोजक भएको नाताले त्यो पहिचान जोगाउनका लागि र बनाउनका लागि के गर्नुहुन्छ? सर्वप्रथम त नयाँ शक्ति पार्टी वाम लोकतान्त्रिक पार्टी, त्यसपछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि टेकेर होइन त्यसमा आफूलाई संस्थागत गरेर समावेशी र समानुपातिक लोकतन्त्रलाई अगाडि बढाउँदै समृद्ध समाज नेपाल समृद्ध समाजवाद नयाँ शक्ति हो, नयाँ शक्तिको मान्यता हो भनेदेखि यो ठाउँमा सबै जाति अट्छ, साथ सबै धर्म अट्छ, सबै विचार अट्छ होइन, जुन कि सुधारेर आउन सकिन्छ। त्यसले गर्दाखेरि बारबाकीलाई एक ढिक्क राखेर हिजोकै जस्तो एउटा मौलिकता रहेको घर बनाउन सके पनि, जुन भूकम्प प्रतिरोधक घर बनाउँदा पनि अलिकति नमुना तरिकाले बनाएर बारबाकी जनताको मन भावनाहरूलाई हिजोको संस्कृति संस्कार पहिचानहरूलाई एक ढिक्का राख्ने गरी तपाईँको गोलबन्द बनाएर जनतालाई अगाडि लैजाने र स्थानीय तहको भौगोलिक हिसाबबाट अगाडि विकासहरू अगाडि बनाउने, कृषि कार्यलाई अगाडि लाने धेरै धेरै योजनाहरू छ नयाँ शक्ति। धेरै धेरै धन्यवाद। यो घर धुजा छ तर यो फत्काउने अब फेरि अलि ठुलो आयो भने यो पनि फस्किन्छ। अनि भोलि यो घरमा किन नबस्ने भन्नुभयो? भोलि आउँछ कि भनेर, ए आउँछ कि भनेर सबैले भन्छ, फेरि आउँछ अरे भन्छ, आयो भने आउँछ भन्छ। भनेपछि तपाईँहरू चाहिँ भोलिको दिन चाहिँ घरमा नबस्ने? अनि तपाईँले कसले भन्यो नि त्यसरी भोलि आउँछ आउनु सक्छ? बुवा यस्तो हुन्छ, मैले तपाईँलाई एकदम क्लियर बनाएँ, भूकम्प भनेको त्यसरी कसैले तोकेर आउने कार्ने होइन होइन, अब त्यो मान्छेहरूले कसरी भन्छन् अब कहिलेकाहीँ भ्रम सिर्जना गरिदिन्छन् के होइन, मान्छेहरू डराउन् भन्ने हिसाबले, त्यही भएर तपाईँ घर चाहिँ यही यो घर बनियो हजुर, त्यही कारणले अब यो बुढा यस्तो छ, अब भत्काउँ भने पैसा छैन, कसरी भत्काएर के पैसाले भत्काउने क्या उठाउन, यो बस्नु सक्दैन, अब त्यो टेन्टभित्र बसेर उठ्यो। अनि बुवाको परिवारमा को को हुनुहुन्छ तपाईँको परिवारमा? यहाँ हजुर छोरा दुईटा हजुर, बुढाबुढी हजुर। अनि तपाईँ पेसागत हिसाबले के हुनुहुन्थ्यो? पेसा हजुर, पेसा त छ त अलिअलि छ, म पेन्सन पनि छ है हजुर, तर यो अब यो फर्काउनु सक्दिनँ अहिले भन्नाले आर्थिक हिसाबले तपाईँलाई एक खालको समस्यामा परेर कि अथवा एउटा फेरि बुढेउलीमा हुन्छ नि पुरानो घर भनेपछि असाध्यै माया लाग्ने आफ्नो एकदमै आफूले किन भन्दा आफूले धेरै दुःख गरेर इट्टा इट्टा जोडेर बनाइएको हुन्छ अथवा आफूलाई चाहिँ आफ्नो क्रिकेटी खेलेकोदेखि लिएर आफूले त्यो रगत पसिना सम्झेर भत्काउन मन लाग्दैन, त्यही कारणले के कारणले तपाईँले नभत्काउनु भएको छ यो चाहिँ फाल्न मन लागेन? अब यहाँ बजेट छैन, अब भनेपछि माया पनि लाग्यो पैसा पनि भएन, डर पनि लाग्ने के अरे भत्काउ भने नसक्ने, अब भत्काउ भने अब पैसै छैन के गर्ने। अनि बुवा कति जति घरधुरी हुनुहुन्छ यो हाम्रो बारपाकमा? चौध सय धुरी भन्थ्यो हजुर, बढी छ अरे 1400 धुरी भन्दा बढी छ अरे, अहिले त छँदै छैन, कोही यस्तो छ कोही यस्तो छ। अनि ठ्याक्कै बुवा हामी यहाँ चाहिँ ठ्याक्कै नेकपा ठेट नेपाली त बोलिँदैन है, भाषामा चाहिँ बढी कुन प्रयोग गरिन्छ यहाँ?
हाम्रो हजुर हाम्रो भाषा हुन्छ खले भाषा भन्छ हजुर त्यो खले भाषा युज गर्छ यहाँ हजुर अब कोही हिन्दी इन्डियामा गएको हिन्दी बोल्छ कोहीले कोही अफ्रिका गएको यहाँ मलाईको जो ऊ हुन्छ आफ्नो भाषा गर्छ ज्यादा चाहिँ आफ्नो भाषा गर्छ या खसको अनि बुवा यहाँ यहाँबाट बसाइ चराइ गरेर बाहिर जाने मान्छेहरूको जमात कस्तो छ यहाँबाट बसाइ सरेर अथवा बाहिर जाने त्यस्तो छ कि छैन अरे छ छ कोही बाहिर जाने कोही भर्ली हुने भनेपछि अब बुढापाकाहरू लगभग लगभग गाउँमै हुने भए बोल्नु सक्दैन अब अनि तपाईँको जन्म पनि यहीँ भएको बुवा तपाईँको जन्म पनि यहीँ भएको त्यति बेला कस्तो थियो बारपाक तपाईँले तपाईँले सम्झिँदा भन्दाखेरि त्यो खरको घाँसले घर ओरेर बसेको अब पछि के हो भने कोही के अरे झारमा जाने कोही भर्जीमा कोही भर्जी हुने कोही के अरे यहाँ बाहिर देश खोलेर अहिले 9-10 वर्ष भयो हा तिनीहरूले अहिले कमारै ल्याएर कोही पिलर बनाएको छ कोही टिन ओरेछ कोही ढुङ्गा ओरेछ यहाँ थिएन जस्तो ढुङ्गा ओरेको थियो हजुर अहिले चाहिँ ढुङ्गा चाहिँ कम लागेन यस्तो यस्तो थुमारे छ पहिला त त्यो निगलाको चित्र बुनेर चित्र उडेर बसेको यो भेटामा चाहिँ त्यो निगलाइ गरेर चित्र बसेको त्यस्तो थियो पछि फेरि त्यो हुँदा हुँदा त्यो फाल्याएको छबेर बस्ने भयो अनि बुवा जस्तो यहाँ आउँदा त बडो सुन्दर एक खालले मानिसले एउटा सन्तुष्ट प्राप्त गर्ने सक्ने ठाउँ होइन हिमालको काखमा तर आउँदाखेरि बुवाहरूको पालामा चाहिँ यातायातको सुविधा चाहिँ कस्तो थियो बुवा नुन बुनु पर्यो खोला जानु पर्ने बाह्र दिन नुन डुबेर आउने कति दिन लाग्थ्यो बुवा गोर्खा सदरमुकाम गोर्खाबाट हामी त्यही चो कहाँबाट आउनुहुन्थ्यो तपाईँहरू 12 किलोबाट कति दिनमा आउनुहुन्थ्यो यहाँ लगभग जसो बुवाहरूको बेलामा चाहिँ 2 दिनमा आउनुहुन्थ्यो तलबाट अब यहाँ आएर फेरि फर्किसक्छ यहाँ त नि फर्किसक्छ मजा लाग्छ गोर्खामा भात खाना जानुहरू बिहानको हजुर 2 दिनको बाटो अनि अर्को कुरा नि बताइदिनु न बुवा यो हामी चाहिँ कुन जातिको बाहुल्यता बढी छ अथवा कुन समुदायहरूको बढी बस्नुहुन्छ यहाँ चाहिँ अरू जात छैन हजुर गएले है गुरु कामी दमाई मात्रै थियो दमाई पनि माझ्यो कामी मात्रै छ अब तिन थारी अब कतिवटा दमाई अब चिराउनु पार्न यहाँ उसको अब ठाउँै नभएर अब सबै गइसक्यो अनि बुवा जस्तो भूकम्पपछि तपाईँकै तपाईँ खेलेकादेखि तपाईँ सानैदेखि खेलेका घरहरू पनि भग्नावशेष भए भत्केर गए के लाग्छ त्यसपछिको पुनर्निर्माण भइरहेको छ सरकारले दिएको सेवा सुविधाको विषयमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न खै सन्तुष्ट के हुने नि दिन्छु त भन्ने तर हात पुगेको छैन अनि जस्तो एउटा त सरकारको भयो लगायत अन्य दात्री संस्थाहरूको सहयोग कस्तो छ बुवा सहयोग त गर्यो नि हजुर खायो दियो लगायो त्यो ठिकै छ यहाँ सरकारले दिने पैसा चाहिँ
जे होस् दार्त्री संस्थाले चाहिँ दिए त्यसले केही के टालटुल भयो, तर सरकारले हामीले सोचे जस्तो चाहिँ भएन। पहिला पहिला त 50,000 भनेको थियो, हामी जान्दा नै 49,000 मात्रै पायो। 1,000 चाहिँ उतै काट्यो। जस्तो अनि अरू दात्री संस्थाहरूमा कुन दात्री संस्थाहरूले बढी सहयोग गरेका, जस्तो ब्रिटिस वेलफेयरहरू छ, उनीहरूले कतिको सहयोग गरिरहेको छ? तपाईँहरू त त्यही क्षेत्रमा पनि पर्नुभयो, एउटा रिटायर त्यहाँबाट रिटायर हुनुभएको, कस्तो छ उनीहरूको सहयोग कस्तो छ बुवा? ब्रिटिसको त अब घर पनि बनाएको छ। हजुर, अब उनीहरू राख चाहिँ हामीले कति खायो कति गयो त्यो थाहै लाग्दैन। धेरै मान्छे हरेक जग्गाको हरेक देशको राख दिन यो तिन दुई दिन आउँछ, हामीले योले कसले दियो यो कसले दियो हामीले पायो खायो त्यो मजा लाग्यो हामीले। तर अहिले घर बनाऊ भनेर सरकारले 49,000 मोटो सधैँ पान्न है, हामीले चाहिँ पायो भन्छ 49,000 1,000 चाहिँ उहाँ राख्ने रे त्यस्तो पायो भन्छ। मेरो नामै छैन, म चाहिँ मेरो नामै छैन नि। तपाईँको नामै छैन यो घर बसेर? तपाईँ कि दर्ता गराउनु भएन त्यति बेला? त्यति कि दर्तामा छुट्यो कि तपाईँले थाहा पाउनु भएन? पहिले त नापजाप गरेको नामै छैन, तर गुनासो लेखेको छ पछि के उभिएको त छ, उसो नारी छैन, साथ छैन। जस्तो अहिले बुवा चाहिँ हामी बारपाक यो ठाउँमा आइपुग्दा लगभग सम्पूर्ण घरमा सम्पूर्णले पुननिर्माण गरिरहेको देख्न पाइन्छ। उहाँहरूले आफ्नो तरिकाले, सरकारले नगरे पनि उहाँहरूले आफ्नो तरिकाबाट गरिरहनु भएको छ। बारपाक फेरि उठ्छ, पक्कै पनि उठ्नेछ बुवा। तपाईँलाई धन्यवाद। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै पल पलमा फेवा टेलिभिजन सहयात्रा गर्न चाहन्छ र हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रम तपाईँ यति बेला युट्युबमा पनि हेर्न सक्नुहुन्छ, FEWA फेवा TELEVISION टेलिभिजन YASD सर्च गर्नुहोस् युट्युबमा गएर, र लाइक कमेन्ट सँगसँगै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र हामीले विश्वभरका दर्शकहरूलाई देखाइरहेका छौँ बारपाकबाट यो दृश्य। 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पले थुप्रैको घाँस बाँस कपास लुटिदियो, खुसी लुटिदियो, र लुटेको खुसी आखिर कहिले फर्किन्छ र? यद्यपि मन बुझाउनु पर्ने हुन्छ, अहिले बारपाकवासीहरू बारपाकलाई उठाउँदै हुनुहुन्छ, तात्कालीन समयमा भूकम्पले सुताएको बारपाकलाई उठाउँदै हुनुहुन्छ, र उठ्नुपर्छ बारपाक, र सम्पूर्ण नेपालीहरू देश विकासमा जुट्नुपर्छ। पोखराबाट बारपाकसम्मको यात्रा गरेर फेवा टेलिभिजन टिम बारपाकमा छ, र पुनः एकपटक यहाँहरू सबैलाई स्वागत छ गोर्खाको उत्तरी भाग भूकम्पको केन्द्रबिन्दु बारपाकबाट। र हामी बारपाकमा आउँदै गर्दा, सन्ध्याकालीन साँझ आउँदै गर्दा बाटो अलिकति खराब, बिग्रेको बाटोमा पाएको सकसलाई पनि आत्मसात गर्दै हामी बारपाकवासीको आवाज र बारपाकको 2 वर्षपछिको दृश्य तपाईँलाई देखाउन उपस्थित भएका छौँ। र यो बारपाकको सिरान हो, र यसलाई भन्छ ताक्ले नान, र ताक्ले नानमा छौँ हामी, र ताक्ले नानबाट एकपटक फेरि म बारपाकको ताजा दृश्य यहाँलाई सम्प्रेषण गर्न चाहन्छु। दर्शक महानुभाव हेर्नुहोस्, यही हो बारपाक 2072 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पको केन्द्रबिन्दु यही ठाउँ थियो, र यहीँबाट हामी बोलिरहेका छौँ धेरै लामो समय पछाडि। र मसँग यति बेला त्यो भूकम्प पीडित, 72 साल वैशाख 12 गते गएको महाविपत्ति भूकम्पबाट पीडित हुनुभएको, त्यतिले मात्र कहाँ पुग्थ्यो र, त्यही भूकम्पबाट आफ्नी जन्मदिने आमालाई गुमाउनु भएको व्यक्तित्व मसँग हुनुहुन्छ, रोशन बिक, म कुराकानी गर्छु। सर, स्वागत छ यहाँलाई। धन्यवाद। यत्तिका लामो समय भयो भूकम्प गएको, के पाउनु भयो? गुमाउन त धेरै कुरा गुमाउनु भयो भूकम्पमा। पाउने भने एउटा आशा र विश्वास पाएँ मात्रै,
मात्रै राहत पाउनु भयो कि पाउनु भएन? राहत पनि पायो, अब तपाईँको राहत पायो, थुप्रै राहतहरू पायो, त्योभन्दा बढी आशा र विश्वास पायो। गुमाउन तपाईँले थुप्रो कुरा गुमाउनु भयो, भौतिक सम्पत्ति गुम्यो, फेरि जोड्न सकिन्थ्यो, तर जन्मदिने आमालाई गुमाउनु भयो र त्यो भूकम्पलाई तपाईँ फेरि सम्झिन पनि चाहनुहुन्न होला। माफ गर्नुहोस्, आज मैले सम्झाइदिएँ। कसरी भएको थियो घटना अलिकति सम्झिन मिल्छ, दर्शकहरूलाई भनिदिन मिल्छ? त्यो एउटा काली लाग्दो दिन थियो, होइन? तपाईँको बारपाकको मात्र नभइकन नेपाल देशकै एउटा असाध्यै दुःखदायक एउटा घटना थियो। त्यो घटनामा तपाईँको भूकम्प गएपछि तपाईँको यहाँ अब 1156 गएको भूकम्प, होइन, तपाईँको अब कयौँ मान्छेहरू त कोही त काममा जङ्गलतिर जानुभएको थियो, कोही अब तपाईँको मेलापाततिर जानुभएको थियो, कोही अब तपाईँको गाउँघरमै काम गरिरहनु भएको थियो, र शनिबारको दिन थियो, विद्यार्थीहरू पनि अब घरमै थियो, र अब त्यो बेलाको 11:56 अचानक त्यो भूकम्प आयो। त्यो भूकम्प आइसकेपछि तपाईँको त्यो भनौँ न तपाईँको 1 मिनट पनि नलाग्दै यो हामीले देखेको जुन संरचनाहरू सबै भत्किएको थियो, र कयौँ मान्छेहरू अब कहाँ थियो के थियो त्यो कसैलाई थाहै थिएन। असाध्यै डरलाग्दो के अरे त्यो घटना, जो त्यो सम्झिँदा पनि अहिले यो मुटु चिरेर आउने एउटा घटना हो, होइन? त्यो असाध्यै दुःखदायक घटना थियो, त्यो अब कहिले पनि नआओस् भन्छु म मेरो, होइन? तपाईँहरू हामी सबैले बिर्सिन चाहन्छौँ त्यो कहानी लाग्दो दिनलाई, यद्यपि प्रत्येक वर्ष वैशाख 12 आइदिन्छ र फेरि सम्झाइदिन्छ, होइन? वैशाख 12 गते यो नेपालको एउटा इतिहासमा, होइन, तपाईँको यो सम्झनै पर्छ यो दिनलाई, होइन? किनकि हाम्रो बारपाकमा मात्रै 72 पर्नुभयो भूकम्पमा, मेरो आमा सँगसँगै 72 पर्नुभयो, र यो नेपालभरि अब 8-9,000 मान्छे पर्नुभयो। त्यो एउटा सम्झना, र त्यसले एउटा के लाग्छ भने जुन त्यो जुन पुनर्निर्माणमा योभन्दा पहिला पनि अलिकति बलियो मजबुत घरहरू बनेको भए, होइन, र अलिकति बाग्लो बस्तीलाई पनि अलिकति त्यो एउटा भूकम्प को एउटा चाहिँ मापदण्ड अनुसार घरहरू बनेको भए यति धेरै ठुलो नोक्सान हुन्थेन होला भन्ने लाग्छ अहिले पनि। अनि तपाईँको प्राविधिकहरूले जुन कुराहरू गर्दा, तपाईँको तालिमहरू दिँदा, होइन, यो कुराहरूले चाहिँ साँच्चै नै हामीले यो पहिला नै सोचेको भए यति ठुलो नोक्सान हुन्थेन जस्तो लाग्छ। पहिलाको र अहिलेको बारपाक बिचमा फरक के पाउनुभयो? पहिलाको बारपाक के थियो भने ढुङ्गा र माटो अनि छानो पनि ढुङ्गाले बनेको घर थियो, अनि अहिलेको बारपाक के छ भने तपाईँको घर बनाउने तरिका जो प्राविधिकको सल्लाह अनुसार, तपाईँको इन्जिनियरहरूको सरसल्लाह अनुसार घर बनाउनु भएको छ, ऋण काटेर भने पनि तपाईँको पक्की घर नै बनाउनु भएको छ, प्राविधिकको सल्लाह अनुसार घर बनाउनु भएको छ, बाटो छोडेर घर बनाउनु भएको छ, खुल्ला ठाउँ छोडेर घर बनाउनु भएको छ, त्यो धेरै फरक छ। र राहतको प्रसङ्ग पुनः एकपटक कोट्याएँ, तपाईँले पाउनुभएको राहत के थियो भनिदिन मिल्छ? अब त्यो मैले पाएको राहत के छ भने त्यो एउटा जुन त्यो आपतकालीन समयमा त तपाईँको ओढ्ने कपडाहरू, होइन, तपाईँको चलाउने भाँडाहरू, पकाएर खाने भाँडै थिएन, होइन, तपाईँको अब साबुनहरू, मन्जन ब्रसहरू, होइन, यी चिजहरू चाहिँ पाएँ। पछि अब तपाईँको चामल पायो, होइन, अब त्यही नै हो राहतहरू। हेर्नुहोस् न, हामी पोखरादेखि आउँदै गर्दाखेरि बारपाकमा गोधुली साँझ परिसकेको छ, र यो सन्ध्याको बेलामा, गोधुली साँझको बेलामा हामी यो बारपाकको सिरानबाट तपाईँसँग कुराकानी गरिरहेका छौँ, र यो पछाडिपट्टि देखिएको जुन बजार छ नि, त्यो बजारको पल्ला छेउबाट बिस्तारै भनिदिनुहोस् न, त्यो बजारको पल्ला छेउलाई के भन्छ? अब त्यो तपाईँको त्यो जुन गोठहरू देखिरहेको छ नि, तपाईँको त्यो हामीले त्यसलाई किस्रा भन्छौँ, पुब खर्का भन्छौँ, एउटा यो यहीँकै अब भाषाले हामी त्यही कुराहरू गरिरहन्छौँ, होइन, तपाईँको त्यो अब त्यो बस्ती छन्, त्यहाँ एउटा गाउँ छ, त्यहाँ तपाईँको त्यो बस्ती, तपाईँको चाहिँ त्यहाँ एउटा तल्लो बस्ती चाहिँ एउटा स्याबेर भन्ने थियो, होइन, माथिल्लो बस्ती त्यो किस्रादेखि माथिल्लो बस्तीहरू छन् त्यहाँ, होइन, अब त्यही हो, म त्यो बस्तीमा त्यहाँ 2-4 घर, त्योभन्दा अलि तल पनि छन् त्यो बस्तीहरू, 2-4 घर छ, होइन, अब तपाईँको त्यो बस्तीहरू अहिले कुनै पनि बस्तीहरू छैन त्यहाँ। र यता साइड
यो जुन साइड छ नि, यो टावर भएको साइड, यो साइडलाई के भन्छ? हामीले त्यो अब कोट डाँडा भन्छौँ होइन, यो यो डाँडा, यो डाँडा टोल कोट डाँडा हो। त्यहाँ कोटको मन्दिर पनि छ, देखिरहेको छु, देखिरहनु भएको छ तपाईँले होइन। कोटको त्यहाँ हामी मन्दिर पूजा पाठ गर्ने त्यो एउटा कोट डाँडा भन्छौँ। अब तपाईँको यो छ, यो गैरी, यो गैरी हो यो होइन, यो हामीले यसलाई गैरी डाँडा भन्छ, लिवाचे फाँट पनि भन्छौँ। ओके, दलित बस्ती पनि थियो नि यहाँ, कुन साइडमा पर्छ? दलित बस्ती यतापट्टि पछाडिपट्टि। तपाईँको घर मलाई अघि ऊ त्यहाँ हो भनेर देखाउँदै हुनुहुन्थ्यो, एकपटक म देखाउँ मेरा क्यामेरा पर्सनलाई। हजुरको घर यही हो नि है? यही घरमा तपाईँले आफ्नो जन्मदिने आमालाई वैशाख बाह्रमा घुमाउनु भयो? हजुर, मेरो आमालाई वैशाख बाह्र गते मैले त्यही घरमा घुमाएँ। यो घर त अब अहिले बनेको हो, त्यहाँ एउटा ढुङ्गाको घर थियो मेरो, त्यहाँ उतापट्टि मेरो घर बन्न बाँकी नै छ, त्यहीँ नै घुमाएको मैले आमालाई। 5 दिनपछि निकालेको लास्ट। कति वर्षको हुनुहुन्थ्यो आमा? आमा 61-62 वर्षको हुनुहुन्थ्यो। के नाम हो आमाको? भगवती सुनार। र अब हामीलाई यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दुईवटा प्रश्न गरी जाँदा जाँदै, त्यस भूकम्पमा ज्यान गुमाएकाहरूको स्मारिका बनाइएको छ कि छैन? यहाँ छैन, त्यो स्मारिका बन्नेवाला छ, बन्नेवाला छ। हजुर, कहाँनेरि? अब तपाईँको प्राविधिकहरूले भर्खरै अब नक्सा गरिरहेको छ, ठाउँहरू खोजिरहनु भएको छ होइन। ओके, अनि सरकारको तर्फबाट अब बारपाकवासीलाई के गरिदियो भनेदेखि बारपाक खुसी हुनेछ र तपाईँहरू खुसी हुनुहुनेछ? सरकारले नगरेको होइन, गरिरहनु भएको छ। किनभने अब तपाईँको अहिले उहाँहरूले पुनर्निर्माणको लागि होइन, सरकारले अहिले जुन 3 लाख बजेटको कुरा गर्नुभएको छ, यति मात्र सरकारले जो हामीलाई एउटा टेवाको रूपमा, जस्तै भूकम्प रहित घर बनोस् होइन, तपाईँको बाटोहरू अब के अरे जोडिदिनु भएको छ, तपाईँको विभिन्न सङ्घ संस्थाहरूसँग तपाईँको वान डोर सिस्टमबाट खाने पानी होइन, तपाईँको सरसफाइको कार्यक्रमहरू दिइरहनु भएको छ। र अझ हामी के भन्न चाहन्छौँ भने, अझै पनि यहाँको बारपाकी जनताहरू अझै निराश हुनुहुन्छ। के चिजमा निराश हुनुहुन्छ भने, अब तपाईँको बर्खा लाग्यो होइन, अब तपाईँको गाडी चल्दैन होइन, तपाईँको त्यहाँनिर समस्या छ होइन, अब बाटो बाटोको कुरा त हामीलाई पनि, हामीले हाम्रा दर्शकहरूलाई पनि देखाइसकेका छौँ, देखाउँछौँ, बाटोको अवस्था त त्यस्तै रहेछ होइन। अब तपाईँको के छ भने, अब त्यही हो, अब अझै पुनर्निर्माणको कार्यक्रमहरू सकेको छैन होइन, उठ्नुपर्छ अब बारपाक उठ्नु। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामी उहाँदेखि पोखराबाट आयौँ र यहाँहरूसँगको साथ पायौँ। हजुर, धन्यवाद तपाईँलाई पनि, जो मेरो मनको कुरा राखिदिन अवसर दिनुभयो, यसको लागि तपाईँको फेवा टेलिभिजनलाई मेरो भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। दर्शकबिन, 2072 साल वैशाख 12 गते भूकम्प गयो र केन्द्रबिन्दु बारपाक बनायो। त्यसपछि 2073 साल वैशाख 12 गते राष्ट्रपतिले यो घरको शिलान्यास गर्नुभएको रहेछ, यो घर गोपाल विकको रहेछ, तर अहिलेसम्म पनि सकिसकेको छैन। मलाई लाग्छ गोपालजी यहाँभित्र काम गर्दै हुनुहुन्छ, उहाँ बाहिर निस्किनु मान्नु भएन, म काम गर्दैछु भन्दै हुनुहुन्थ्यो, हामी जान्छौँ। थोरै के रहेछ कुरा खास गरी बुझ्न मन लागिरहेको छ। हुन त उहाँले हामीलाई अघि भन्दै हुनुहुन्थ्यो, धेरै साथीहरू आउनुहुन्छ अनि हामी बोल्ने मात्र खास काम भएको छैन भन्दै हुनुहुन्थ्यो। गोपालजी नमस्कार। नमस्कार, के छ खबर? सन्चै हुनुहुन्छ? अनि काम चलिरहेछ है, तर 1 वर्ष हुँदासम्म सकिएन छ घर, किन होला? अब 1 वर्षमा घर कहाँ सक्छ त भने? सकिँदैन है, सकिँदैन। अनि थोरै एकैछिन छुस उभिएर बोल्न पाइन्छ? बोल्दा बोल्दा वाकै भइसक्यो सर। धेरै साथीहरू बोल्नको लागि बोल्नुहोस् भनेर आउनु हुँदोरहेछ है, सबै बोल्ने भन्ने मात्र हो, अब काम गर्न पाएन। राष्ट्रपतिज्यूले हजुरकै घर शिलान्यास गर्नुभएको छ र त्यो भएर हजुरलाई सबै साथीहरूले विनम्र अनुरोध गर्नुभयो होला। सबै के हो के हो, अनि जस्तो थोरै म यहाँसँग चाहिँ कुरा बुझ्न खोजेँ, अहिले अब कति काम बाँकी छ तपाईँको घर सम्पन्न? नै बाँकी छ नि, जस्तो भनौँ न, कति प्रतिशत सकियो? प्रतिशत अब भन्नलाई कति जति काम सकियो? 40% सकियो। 40% सकियो है। अनि जस्तो अघि नै पनि भन्नुभयो, धेरै साथीहरू आउनुहुन्छ, बोल्न मात्र हुनुहुन्छ, केही पाइँदैन भन्नुभयो, पाइँदैन केही पनि पाउनु भएन तपाईँले भूकम्प गए पछाडि? पाएँ नि, 50,000 पाएँ नि। 50,000 पाउनुभयो, पहिलो किस्ता पायो। अनि यहाँ चाहिँ बारपाकका धेरै स्थानीयहरूलाई चाहिँ खास गरी घर चाहिँ मापदण्ड नभएको भनेर चाहिँ पैसा पाइएको रहेछ होइन, धेरै साथीहरू त्यो भन्नुभएको, तपाईँलाई त्यस्तो समस्या छ कि छैन गोपालजी? छैन, त्यो छैन भनेपछि तपाईँ चाहिँ त्यसको किस्ताको पैसा पनि पाउँदै हुनुहुन्छ?
अब खै के हुन्छ के हुँदैन मलाई त्यो कुरो नि। यसका लागि तपाईँले प्रक्रिया सुरु गर्नु भएको छ हो? हजुर सुरु गर्नु भयो। दोस्रो किस्ताको पैसा पाउनु हो? दोस्रो किस्ता त अहिले कसैले पाएन, बाँड्नु त बाँडे होइन जिल्लामा। ए बाँडे छैन हो? जिल्लामै बाँडे छैन। तपाईँले प्रोसेस चाहिँ गर्नुभएको छ? हजुर हुन्छ, धन्यवाद सर। तपाईँको काममा मैले डिस्टर्ब गरिनँ है। हजुर सर होइन, अब माफ गर्नुहोस् है, हामीले अब तपाईँको काममा सहयोग गर्न पाएन है। किन भन्दा आफ्नो काम बिजी भइरहेको छ, भोलि चाहिँ यहाँ काम गर्ने मान्छेहरू आउँदैछ। ए हजुर हुन्छ, हस् धन्यवाद। हस् तिम्रो घर कुन हो? उच्चो। उच्चो हो? अनि अरू सबैको ठुलो छ घर? तिम्रो त रहेन छ नि त है? हो के भएर घर भत्केको हो? के भएर हो घर त्यस्तो भएको? भुकाएको। कति कक्षामा पढ्छौ? दर्शकबिन, फेवा टेलिभिजन टिम, गोर्खाको उत्तरी भाग भूकम्पले केन्द्रबिन्दु बनाएको थियो 2072 साल वैशाख 12 गते, हो त्यही बारपाकमा छ यति बेला। र हामी पोखराबाट लामो यात्रा पश्चात र कच्ची बाटो अप्ठ्यारो बाटो निकै कठिन यात्रा गरेर बारपाकवासी माझ आइपुगेका छौँ। बारपाकले हामीलाई स्वागत गर्यो, फेवा टेलिभिजनलाई स्वागत गर्यो, धन्यवाद बारपाकलाई। र बारपाकवासीका सम्पूर्ण गतिविधि र बारपाकवासीको के छ आवाज हामी तपाईँलाई देखाउनलाई उपस्थित भएका हौँ बारपाकमा। र मेरो पछाडिपट्टि यो सन्ध्याको बेला झमक्कै साँझ परेको छ, यो झमक्कै साँझ परेको बेलाको बारपाक यहाँले देख्नुभएको छ र हामीले देखाइरहेका छौँ। फेवा टेलिभिजन टिममा टिभी रिपोर्टर, फेवा टेलिभिजन टिममा प्रहलाद चन्द्र घिमिरे, सुभाष अम्गाई र सुजन पौडेल, अनि हामी यहाँ आउँदै गर्दाखेरि यहाँ भेटिएका व्यक्तित्वहरू निकै रमाइलो हामीले पनि महसुस गऱ्यौँ। जब पोखराबाट बारपाकका लागि यात्रा तय गर्यो फेवा टेलिभिजन टिमले, बारपाक आउँदासम्मको दृश्य र बारपाक बस्दासम्मको दृश्य र फर्किँदासम्मको दृश्य हामी सबै तपाईँलाई प्रस्तुत गर्छौँ। आजको यो श्रृङ्खलाको यो एपिसोडबाट चाहिँ, अर्थात् यो खण्डबाट चाहिँ हामी छुट्ने क्रममा आएका छौँ। साथ दिनुभयो हेरेर तपाईँ सबै सबैलाई धन्यवाद। र अझै फेरि एकपटक हेर्न मन लागिरहेको छ भने यो कार्यक्रम तपाईँले युट्युबमा जानुहोस् र FEWA फेवा TELEVIASION सर्च गरेर हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। फेवा टेलिभिजन एचडी सर्च गर्नुहोस् र हेर्नुहोस्, लाइक कमेन्ट सँगसँगै सब्सक्राइब पनि गर्नुहोला। झमक्कै साँझ परेको बेला बारपाक रमाइलो देखिएको छ, बत्ती झिलिमिली, अलि माथिबाट हामीले बारपाक देखायौँ तपाईँलाई आजको यो श्रृङ्खलामा। अरू पनि छन् हामीसँग श्रृङ्खला, अरू आवाज पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्छौँ। र यो खण्डबाट चाहिँ प्रहलाद चन्द्र घिमिरेलाई धन्यवाद, सुभाष अमगाईलाई धन्यवाद, त्यसै गरी धन्यवाद सुजन पौडेललाई र दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो विनोद, सन्दीप, विवेक, उहाँहरूलाई पनि धन्यवाद। एमसिआरमा रहेर हामीलाई साथ दिनुभएकोमा उमेश र किशनलाई पनि म धन्यवाद भन्छु। र बारपाक विशेष कार्यक्रमको आजको यो खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।